नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूसँग एउटा रेसिपी सेयर गर्न ल्याएकी छु। सजिलो र छिट्टो बन्ने डोनट। आज चाहिँ म इस्ट नराखिकन घरमै सजिलो गरी डोनट बनाएर देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ बनाउनमा एकदमै सजिलो छ र घरमा बनाएको पनि एकदमै मिठो हुन्छ। अब सुरु गरौँ हामी यसलाई बनाउनको लागि। यसको लागि मैले यहाँ 150 ग्राम जति मैदा लिएकी छु। यसबाट चाहिँ लगभग 7 देखि 8 वटा डोनट बनेर तयार हुन्छ। अब भने यसमा म 2 चम्चा जति पिसेको चिनी राख्दैछु। अब भने यसमा म थोरै बेकिङ सोडा राख्दैछु। यो चाहिँ खाने मिठो सोडा हो। यो राखिसकेपछि चाहिँ अब यसमा म दही राख्दैछु। दही चाहिँ हामीले फ्रेस लिनुपर्ने हुन्छ। यसमा अमिलो दही चाहिँ नराख्नु होला। अब यो दही राखिसकेपछि यसमा मैले थोरै नुन पनि राखेँ। नुन राखिसकेपछि अब यसलाई हातको सहायताले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गरिसकेपछि अब यसमा म थोरै पानी राख्दै यसको एउटा डो तयार गर्छु। यसरी डोनटको लागि डो बनाउँदा चाहिँ हामीले रोटीको भन्दा अलिकति गिलो डो बनाएर तयार गर्नुपर्ने हुन्छ। यतिको मुसिसकेपछि अब भने यसमा म आधी चम्चा जति घिउ राख्दैछु। हजुरले घिउको साटो बटर छ भने बटर पनि राख्दा हुन्छ। यसरी डोनटको डो बनाउँदा घिउ या बटर राखेर हामीले बनायो भने चाहिँ हाम्रो डोनट एकदम सफ्ट बन्छ भित्रबाट। अबलाई यसरी मजाले एकचोटि मार्दिउँ। अब भने यो डो बनेर तयार भयो। अब यो डोलाई म 30 मिनट जति रेस्ट गर्न छोड्दिन्छु ढाकेर। यहाँ पिठोलाई रेस्ट गर्न दिएको 30 मिनट भइसकेको छ। मैले यसको ढक्कन हटाएँ। हेर्नुहोस् त यो मजाले फुलेको छ र स्पन्जी बनेको छ। अब यसलाई एकचोटि फेरि मार्छौँ। यतिको मारिसकेपछि अब यसको म 2 भाग लगाउने छु र यसको एक भागलाई हामी अब बेल्ने छौँ रोटी जसरी नै। तर हामी रोटी जस्तो पातलो बेल्दैनौँ, अलिकति बाक्लै बेल्छौँ। यहाँ मैले पिठो छर्किएँ। अब यसलाई म यसमा राखेर बेल्ने छु। हजुरहरूलाई मैले हालेको रेसिपीहरू कस्तो लाग्छ? यदि हजुरहरूलाई मैले हालेको रेसिपीहरू मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै आफूलाई मन परेको भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हजुरले माथि दिएको बेल आइकनलाई प्रेस गर्नुभयो भने चाहिँ मैले हालेको भिडियोहरू हजुरले हाल्ने बित्तिकै हेर्न पाउनुहुनेछ सजिलै। हेर्नुहोस् त मैले यो रोटी बेली पनि सकेँ। यतिको मोटो राखेको छु मैले चाहिँ। अब यसलाई हजुरहरूसँग यस्तो खालको बिर्को छ भने चाहिँ धारिलो बिर्कोले यसरी काट्नु होला डोनटको सेपमा। साथै बीचमा काट्नको लागि पनि मैले यस्तो बिर्कोको युज गरेँ। अब यसको एक्स्ट्रा पिठो चाहिँ हामी निकाल्दिन्छौँ र त्यसलाई फेरि हामी बेल्ने छौँ र यो बीचको पनि हटाइदिउँ। हेर्नुहोस् त यो डोनटको सेपमा तयार छ। यसै गरी मैले अर्कोलाई पनि बेलेर तयार गरेँ। हजुरहरूले चाहिँ यसरी डोनट बनाउनलाई काट्नको लागि चाहिँ धारिलो खालको ग्लास, कचौरा या बिर्कोको प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसलाई पनि मैले बेलिसकेँ र यसलाई पनि मैले त्यही बिर्कोको सहायताले काट्दैछु। अब यसको एक्स्ट्रा पिठो निकाल्दिएँ। यसै गरी मैले सबै डोनट बेलेर तयार गरेँ। यहाँ हेर्नुहोस् त अब यो सबै डोनटलाई चाहिँ हामी फ्राई गर्नतिर लागौँ। यहाँ मैले कराईमा तेल तताउन राखिसकेको छु। तेल तातिसकेको छ। अब भने म डोनटहरू राख्दैछु फ्राई गर्न। हेर्नुहोस् त मैले यहाँ डोनट राख्ने बित्तिकै मजाले माथि तैरियो डोनट। अब भने यो डोनटलाई म बिस्तारै फर्काउँदै गोल्डन ब्राउन हुँदासम्म पकाउने छु। हेर्नुहोस् त तलबाट हल्का ब्राउन कलर भइसकेको छ। यसलाई मैले फर्काइदिएँ। अब यसरी नै हामीले यसलाई दुवै साइडबाट मजाले पकाउनु पर्ने हुन्छ।
हेर्नुस् त कस्तो मजाले यसको कलर चेन्ज भइसक्यो र यो डोनट पाकेर तयार पनि भइसकेको छ। यहाँ हेर्नुस् त अब यसलाई म निकाल्दै छु। यसरी नै मैले सबै डोनटलाई निकाले र बाँकी रहेको डोनटलाई यहाँ पकाउनको लागि हाल्दै छु। र यो डोनटलाई पनि अब हामी त्यसरी नै गोल्डन ब्राउन हुँदासम्म मजाले पकाउने छौं। यो डोनट पनि पाकेर तयार भयो। यसरी नै मैले सबै डोनट पकाएर तयार गरिसके। हजुरले पनि एकदमै सजिलो गरी घरमा डोनट बनाउन सक्नुहुन्छ। यो चाहिँ चियासँग खाँदा एकदमै मिठो हुन्छ। हेर्नुस् त हजुरलाई म एउटा भाँचेर पनि देखाउँदै छु। यो भित्रैबाट कस्तो मजाले नरम भएको छ। हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई मैले बनाएको डोनटको रेसिपी मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू।